नमस्ते टसिजले आज फेब्रुअरी 1 2021 आज न्युयोर्क सिटीमा एकदम हेभी स्नोफल भएको छ। झन्डै 1.5 फिट चाहिँ हिउँ जमेको अनुमान गरेको छ बाहिर। त्यसैले आज म चाहिँ यो सानो ब्लग बनाउनलाई बाहिर निस्किँदैछु। यसो गएर बाहिर रोडहरुमा गाडीहरु कतिको छ, प्लस हिँड्नलाई एकदम गाह्रो हुनाले म चाहिँ एमटी बस चढेर यसो 1-2 स्टप गरेर हेरेर घर फर्किने प्लान गरिरहेको छु। यो हेर्नुस्, बाटोमा देख्न सकिन्छ एकदम गाह्रो छ हिँड्नलाई। बाटोको दायाँ बायाँ सबैतिर यो गाडीहरू पार्क गरिरहेको छ। सो गाडीहरू रोडमा हेऱ्यो भने अलमोस्ट सुन्ने जस्तो देखिन्छ। एका दुई बसको स्टपमा जाँदाखेरि मैले बाटोमा एउटा नि गाडी भेटेँ। अहिले चाहिँ म यो एल्मर्सको यो के भन्छ जस्टिक एभिन्यू र ब्रोडवेको नजिक रहेको Q58 को बस स्टपमा बस लिनको लागि जान्छु। हेरौँ अब कस्तो छ। बाटोमा गाडीहरू एकदम थोरै मात्रामा गुडेको देखिन्छ, किनकि त्यो न्युयोर्क स्टेटको मेयरले चाहिँ सङ्कटकाल लागू गरेको हुनाले अत्यधिक आवश्यक गाडीहरूभन्दा बाहेक अरू प्राइभेट गाडीहरू चल्न चाहिँ रोक लगाएको छ र हिँडडुल गर्न पनि प्रतिबन्ध गरेको छ, एकदम आवश्यक कामभन्दा बाहेक। त्यसैले मान्छेहरू पनि फाटोफुटो 1-2 जना देखिन्छ बाटोतिर। रोडमा गाडीहरू पनि त्यस्तो एकदम 1-2 वटा देखिन्छ। अहिले म यो बस स्टपमा चाहिँ बस कुदिरहेको छु। यसो वातावरण दायाँ बायाँ गाडीहरू पनि छैन, मान्छेहरू पनि छैन, बस कुनै मान्छे पनि छैन, म एक्लै छु। यहाँनिर चाहिँ बसभित्र यो चाहिँ म अहिले बसभित्र छु। अहिले बसमा टोटल बसमा 2-3 जना पेसेन्जरभन्दा बाहेक मान्छेहरू छैन। मभन्दा अगाडि 1 जना, पछाडि त्यस्तै 1-2 जना भन्दा मान्छे छैन। अनि बाटो पनि एकदम खुल्ला छ, गाडीहरू एकदम बिस्तारै स्लो मोसनमा दौडिरहेको छ। Please exit through the rear door. अब चाहिँ म मेरो घरको नजिकको बस स्टपको छेउमा आइपुगेँ। अब यहाँ ओर्लेर यहाँबाट चाहिँ हिँड्दै अन्तमा धन्यवाद सबैजनालाई। यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सनु होला। साथै मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला।